Hello guys, welcome back to my YouTube channel. So फेरि पनि स्वागत छ हजुरलाई मेरो भ्लगमा। पछि हैन गाइस, एक महिनापछि म भ्लग बनाउँदैछु। म गोदावरीमा घुम्न गएपछि मैले भ्लग चाहिँ बनाएन, किनभने त्यस्तै हो, भ्याउँदैन भ्लग पनि केको बनाउने। हेर्नु त गाइस, हिलो यस्तो बाटो देखेर हामी जानु पर्ने हुन्छ लगन खेलतिर। So आज चाहिँ म भ्लग किन बनाउँदैछु भने साथीहरू, आज चाहिँ मेरो मम्मीको बर्थडे छ। सो मम्मीलाई हल्का फुल्का यस्तो सरप्राइज दिनुभएको होइन। मम्मीलाई चाहिँ केही थाहा छैन। अनि बिहानै मैले हेलो मम्मी ह्याप्पी बर्थडे भनेर भ्लग बनाएँ भने मम्मीलाई थाहा नै हुन्छ के, हुन्छ नै हामी मम्मीलाई होइन। त्यही भएर मैले मम्मीको आएर चाहिँ केही भ्लग केही बनाएन। त्यही भएर घरभन्दा तल आएपछि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। ल हल्का फुल्का यसो सामानहरू किन्नुपर्ने छ, आज यसो हेर्नु होला के कस्तो हुन्छ। अनि हामी चाहिँ जाँदैछ क्लास। यहाँ तिमी हुनुहुन्छ साथमा, के छ अहिले यता आऊ न तिमी। यता घामको लाइटले अँध्यारो देख्यो कि हामी त्यही त अँध्यारो छु। के भन्न चाहनुहुन्छ त अनि मेरो मम्मीलाई आज ह्याप्पी बर्थडे टु आन्टी। धेरै माया छ मेरो मम्मीलाई, सधैँ खुसी रहनु होला। मैले कमेन्टमा हेरिसकेँ। त्यही हो गाइस, अब जान्छु। भिडियो धेरै लामो नबनाऊँ, छोटो मिठो बनाउनु छ भिडियो आज, त्यही हो। अनि आजको मौसम चाहिँ राम्रो छ होइन। अहिले हामी घरबाट निस्किँदा त राम्रो छौँ, फर्किँदा कस्तो हुन्छ होला थाहा छैन। त्यही पनि अहिले कति, अहिले 7 साढे 7 भएको छ। हेर्नु त मौसम कस्तो राम्रो भएको छ। बिहानै घाम, निलो आकाश, केही छैन, बादल। अब फर्किने बेला हेर्छौँ कस्तो छ मौसम। त्यही हो साथीहरू, हामी चाहिँ यहाँ पुग्यौँ। बाटो फेरि ओहो अस्ति नै धुलो, अहिले त सबै छ। कोही ठाउँमा हिलो छ, कोही ठाउँमा टक्क होइन हिल चाहिँ लाएर हिँड्ने बाटो छ। नेपाल होइन हाम्रो यो ललितपुर लेले हो। लेले पनि के भने है। हेर्नुहोस् त गाइस, हामी छौँ कस्तो मुखाला। गाइस मलाई चाहिँ सन्चो छैन। बसमा छौँ हामी, बसमा। यहाँ हामीले फलफुल च्वासेको मासु किनिसक्यौँ। फलफुल किन्यौँ। अनि सरप्राइजको लागि चाहिँ यहाँ लन्च केही राम्रो सोध्दै थिएन। अब हामी चापो गाउँ गएर किन्छौँ। त्यही गाइस। सो गाइस, हामी चाहिँ घरको नजिक आइपुगिसकेका छौँ। म चाहिँ गाह्रो भएर, मलाई पनि गाह्रो भइरहेको छ। गर्मी छ है, बादल आए पनि हावा एउटा चलेन। अनि त्यही भिडियो नि बनाउनु पाएन, भ्लगै बिर्सिसक्यो त्यहाँ बसमा बनाउनुलाई। अलिअलि बनाएको छु, हेर्नु होला कस्तो छ। त्यही हो, अब घर आइपुग्यो। अब आधी सामान जानु बाँकी छ। अब म घर पुगेर खानासाना खाएर अनि बनाउँछु। के कस्तो हुन्छ हजुरलाई देखाउनेछु। किप वाचिङ। सो गाइस, यहाँ चाहिँ चिकन पाक्दैछ होइन, मस्त भुट्दैछु म। अनि यता चाहिँ च्वाचेको मासु छ होइन, यो चाहिँ देखाउँदिनँ म। यसलाई चाहिँ बफाउँदैछु। अब यहाँ चिकन पाक्दैछ, अब मसलाहरू पिन्ने हो। त्यही हो गाइस। अनि गाइस, हामी चाहिँ सामान लिनु जाँदैछौँ लेलीतिर, बाहिरमा भएर। यस्तो बाइकमा साउन्डै सुन्दैन, केही बोलेको। अब हामी सामान लिएर फर्किन्छौँ साथीहरू। सिलाएर लायो भने चाहिँ जत्रो सुकै साइड पनि मिल्छ होला नि। मिल्छ, कपडा सबै पुग्ने हुन्छ क्या। हुन्छ। guys, च्वाचेको मासु।
चिकन अरे वाउ प्याज हाल्नु न यसमा प्याज टक्क लाएर ओ खोर्सानी दामी दामी ल मम्मी ह्यापी बर्थडे धेरै धेरै धन्यवाद कान्छी छोरीलाई अनि आज हाम्रो दिदी कल भन्नुहुन्छ हेर्नु त गाइस यहाँ ऊ घोप्टेले खाँदैसक्यो उहाँ अब हामी खान्छौँ के खान्छौँ रुपैयाँको ठेकीमा त्यो रुपैयाँको मदानी चल्न थाल्यो होला खै पनि यो आँखैको ठेकीमा त्यो रुपैयाँको मदानी चल्न थाल्यो होला खै पनि मेरो माया तारा पारी मेरो मन कसो बिना नै बिति गयो कहिले भुलियो सङ्गम आउँदैछ दिन हामी भेट्ने अब मनमा सम्नु मेरो मगन ओहो तिमी आउने ड्याडीकोबाट भ्लग बनाउनु पऱ्यो गाइस मेरो मोबाइलमा राति चाहिँ क्वालिटी एकदम लो हुन्छ त्यही भएर ड्याडीकोबाट सोचिरहेको छु Happy birthday! Happy birthday! Dah pergi. Ini Mika? Phone Mika? Agak. अब ठुल्ठुलालाई खानदिनु सक्दैन अनि सानसानलाई भए पनि दिनुपर्छ रजिना म्याडम आउनुभयो भर्खर आइज न राजा बहिनीहरूको भिडियो चित्रमा बनाएर है यस्तो बनाइरहेको छु ये क्या है बना अब कहाँ गयो ड्याडीले अब सिधै दे पहिला त्यही दिन ड्याडीलाई भयो तपाईँको यहाँ धागाको यहाँ डन्डीबाट पलाउन आउँछ ल धेरै भयो क्या त्यो ड्याडीलाई दिल्लीलाई छ यहाँ अनि गाइस यो चाहिँ हाम्रो तर्फबाट मेरो तर्फबाट आमा पनि अहिलेसम्म हामीले केही दिनु पाएन त्यही भएर सानो गिफ्ट मेरो मम्मीलाई खोलेर के दिए ल खोलेर ताली बजा सबैजनाले ताली बजा न है फोटो एउटा जाओ फोटो खिचेर ल
यही हो र अलि तल राख्नु मम्मी त्यो ल हेर्नु ड्याडी आएर अनि मनी पस्नु पर्यो अलि कुर्ता माथि पनि फेरि हेत्तेरिका ल अब ल बस मेरोबाट खिच्दा एउटा डुबेगा तिनजना बस्दा स्टोरीमा हाल्छु भने त ड्याडी आउनु स्टोरीमा हाल्छु ल हेर्नु यति हालौँ न यार कस्तो Happy birthday, mommy. के आउँदैछ रे दिदी शनिबार खै म बेलुका आउँछु नि